कोरोना महामारीको बेला प्रदेश सरकारले चालू आर्थिक वर्षका लागि ल्याएको 40,79,99,00,000 रुपियाँको बजेटमा चालू आर्थिक वर्षको सुरुमै 15,39,79,00,000 स्रोत अभाव देखियो, जसका कारण बजेट नै असफल भएको छ। कोभिड-19 का कारण आमदानीका स्रोतमा संकुचन आउने भन्दै अर्थविद र अधिकारीले आर्थिक वर्ष 2077-78 का लागि प्रदेश एक सरकारले 32 अर्ब रुपैयाँ हाराहारीको बजेट ल्याउने आकलन गरेका थिए। तर प्रदेश सरकारले विगत वर्षकै हाराहारी 40,79,99,00,000 रुपैयाँको बजेट ल्याएको थियो। बजेटले 6 अर्ब रुपैयाँ बचत हुने भनेकोमा 1,29,21,00,000 रुपैयाँ मात्र बचत भएको थियो भने 3,22,00,000,000 रुपैयाँ भुक्तानी दिन बाँकी देखियो। सशर्त अनुदान खर्च गर्न नसक्दा प्रदेश सरकारले 2,47,00,000,000 रुपैयाँ संघीय सरकारलाई फिर्ता पठाउन बाँकी रह्यो। बजेटको स्रोतमा संघीय सरकारबाट 5 अर्ब रुपैयाँ ऋण लिने प्रक्रिया नै सुरु गरेन। भुक्तानी गर्न बाँकी, ऋण नलिएको र नगद मौजात नभएकाले चालु आर्थिक वर्षको कुल बजेटमा 15,39,79,00,000 स्रोत अभाव देखियो, जसले असन्तुलित बजेटमा सन्तुलन कायम गर्न आर्थिक वर्षको सुरुमै 50% बजेट कटौती गर्यो। निर्वाचन क्षेत्र पूर्वाधार र निर्वाचन क्षेत्र विकास कार्यक्रमको बजेट कटौती गरेको विरोधमा र बजेट कार्यान्वयनमा स्रोत सुनिश्चितताको माग गर्दै नेपाली काङ्ग्रेस लगायतका प्रतिपक्षी दलले चैत 26, 27, 30 र वैशाख 5 गतेको प्रदेश सभा बैठकमा अवरोध गरेका थिए। प्रदेशमा आन्तरिक स्रोत नहुँदा सरकार बजेट कार्यान्वयनमा स्रोत अभावको सामना गरिरहेको छ। हाल चाहिँ सञ्चित कोषको अवस्था हेर्दा करिब 5,28,00,000,000 बाँकी देखिन्छ, तर फिर्ता गर्नुपर्ने प्रकृतिको स्रोतको पैसा अलिक बढी खर्च हुन बाँकी रहेर सञ्चित कोषको साइज अलिक ठुलो देखिएको हो। वास्तविकतामा आधारित भएर यथार्थपरक बजेट नल्याएकै कारण बजेट कार्यान्वयनमा समस्या आएको आर्थिक मामिला तथा योजना मन्त्रालयको स्वीकारोक्ति छ। आर्थिक वर्ष 77-78 सुरु भइसके पछाडि हाम्रो प्रदेशको लागि अलिकति च्यालेन्जिङकै अवस्था थियो, अलिकति बजेट यथार्थपरक पनि हुन सकेन भने अर्को चाहिँ यो कोभिडको कारणले हामीले जुन तोकेका हाम्रा खर्च बेहोर्ने स्रोतहरू छन् ती स्रोतहरू पनि हामीले अपेक्षा गरे अनुमान गरे अनुसारका ती पैसाहरू पनि हुन सकेनन्। अहिले अब त्यही अनुसार त्यो खर्चमा पनि त्यसको प्रभाव हुने नै भयो। स्रोत सुनिश्चित गरेर ठेक्का लागिसकेका बहुवर्षीय आयोजनाका लागि यो वर्ष 8,61,00,000,000 रुपैयाँ भुक्तानी गर्नै पर्नेछ। कर्मचारी, जनप्रतिनिधि र पदाधिकारीको तलब भत्तामा 3,06,15,00,000 रुपैयाँ र कार्यालय सञ्चालनमा 75,66,00,000 रुपैयाँ खर्च गर्नै पर्ने देखिन्छ। यसपछि प्रदेश सरकारसँग बाँकी रहेको 8,02,18,73,000 रुपैयाँ बाट कोरोना महामारी नियन्त्रण, शिक्षा, स्वास्थ्य, खेलकुद, उद्योग, पर्यटन, वन, वातावरण, कृषि, सहकारी, सुरक्षा व्यवस्था लगायतका काम गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको छ। हाम्रो अनुदानको हाम्रो बेस के हो भन्ने कुरा ठिक ढङ्गले आकलन गर्न नसकेको कारणले गर्दा यो बिचैमा अगाडि बढ्न नसक्ने, खर्च गर्न नसक्ने क्यापेसिटी छँदैछ। स्रोतकै आकलन सही ढङ्गले नभएको सत्य हो। यो चाहिँ के देखाउँछ भने हाम्रो इनएफिसियन्सी, अदक्षता भन्ने कुरा चाहिँ यसबाट देखिन्छ। जनतालाई धेरै काम गरेको भ्रम छर्न हुँदै नभएको बजेट ल्याएर कार्यान्वयनमा जटिलता निम्त्याउनु भन्दा यथार्थपरक बजेट ल्याउने कि। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।